लक्ष्य सत्य तथ्यको रफ्तार सामाजिक उत्तरदायित्वको। नमस्कार, म सबिना कोइराला। समय हो बिजनेस टुडेको। बिजनेस टुडेमा आजका मुख्य बिजनेस हेडलाइन्स। विकास निर्माणका परियोजनाहरूको ठेक्कापट्टा र सार्वजनिक खरिदलाई पारदर्शी बनाउन सरकारवालाको जोड। कम मूल्यमा टेन्डर हुने गरेको खुलासा। आइतबारदेखि एसिया पेसिफिक देशहरूका उद्यमी व्यवसायी तथा पेशागत महिलाहरूको पहिलो पटक उपक्षेत्रीय सम्मेलन काठमाडौँमा सुरु। राष्ट्रिय औद्योगिक वस्तुको मेला प्रदर्शनी तथा उत्कृष्ट लघु घरेलु तथा साना उद्यमी सम्पन्न स्वदेशी उद्योगको प्रवर्धन गर्ने मन्त्री बस्नेतको भनाई। फागुन 13 देखि फागुन 19 सम्म चौथो बृहत राष्ट्रिय छाला जुत्ता तथा वस्तु भृगुटी मण्डपमा प्रदर्शनी हुँदै स्वदेशी उद्योगको जुत्ताको प्रवर्धन गर्ने। र आइतबार शेयर बजार 11 अङ्क भन्दा बढीले गिरावट। सबै समूहको शेयर कारोबार घट्यो। हामी निरन्तर बिजनेस न्यूजमा छौं। विकास निर्माणका परियोजनाहरूमा हुने ठेक्कापट्टा तथा सार्वजनिक खरिदलाई पारदर्शी बनाउन सरकारवालाहरूले ध्यानाकर्षण गराएका छन्। विभिन्न विकास निर्माणको कार्यमा हुने ठेक्का तथा निर्माण कार्यमा अनियमितता र भ्रष्टाचार हुने, ठेकेदार कम्पनीले राज्य कोषको रकम अन्यत्र लगानी गरी रकम दुरूपयोग हुने गरेका घटनाहरू भइरहेका छन्। विकास निर्माणका परियोजनाहरूमा हुने ठेक्कापट्टा तथा सार्वजनिक खरिदलाई पारदर्शी बनाउन सरकारवालाहरूले ध्यानाकर्षण गराएका छन्। विभिन्न विकास निर्माणको कार्यमा हुने ठेक्का तथा निर्माण कार्यमा अनियमितता, भ्रष्टाचार हुने र ठेकेदार कम्पनीहरूले राज्य कोषको रकम अन्यत्र लगानी गरी रकम दुरुपयोग गर्ने गरेको घटनाहरू भइरहेका छन्। सार्वजनिक खरिद अनुगमन कार्यालयले आइतबार सञ्चारकर्मीहरूसँग गरेको अन्तर्क्रिया कार्यक्रममा सरकारले सार्वजनिक खर्चलाई पारदर्शी र जवाफदेहीपूर्ण बनाउन नसकेको विचार व्यक्त गरेका हुन्। विभिन्न विकास निर्माणको कार्यमा हुने ठेक्का तथा निर्माण कार्यमा अनियमितता र भ्रष्टाचार हुने, ठेकेदार कम्पनीले राज्य कोषको पैसा अन्यत्र लगानी गरी रकम दुरुपयोग हुने घटनाहरू बढिरहेका छन्। सार्वजनिक खरिद अनुगमन कार्यालयका सचिव टङ्कमणि शर्माले सार्वजनिक ऐनमा सुधार र परिमार्जन गरी सार्वजनिक खरिद ऐनलाई व्यवहारमा कडाई गर्नुपर्ने बताउनुभयो। उहाँले कम मूल्य राखेर बोलपत्र तथा ठेक्का आह्वान गर्ने र कम मूल्याङ्कन देखाएर दुरुपयोग गर्ने प्रवृत्ति रहेको बताउनुभयो। सञ्चारकर्मीहरूलाई परियोजनाहरूमा हुने अनियमितता र सार्वजनिक खरिद ऐनको औचित्य र महत्त्वको बारेमा ज्ञान हुनुपर्ने आर्थिक पत्रकार समाजका अध्यक्ष विज्ञान अधिकारीले बताउनुभयो। सार्वजनिक खरिद अनुगमन कार्यालयले निर्माण कार्य र परियोजनाहरूमा हुने अनियमितताको विषयमा सञ्चारकर्मीहरूलाई प्रशिक्षण सञ्चालन गरेको थियो। संसदको कृषि तथा जलस्रोत समितिको बैठकमा ऊर्जा मन्त्री राधा गेवाली र ऊर्जा सचिव राजेन्द्र किशोर छेत्री बीच चर्काचर्की परेको छ। सचिव छेत्रीले मन्त्री गेवालीले आफूलाई कानून विपरीतको काम गराउन दबाब दिएको भनाइ राखेपछि चर्काचर्की परेको हो। व्यवस्थापिका संसद अन्तर्गतको कृषि तथा जलस्रोत समितिको आइतबार बसेको बैठकमा मन्त्री गेवाली र सचिव छेत्रीबीच अख्तियार दुरुपयोग अनुसन्धान आयोगले खारेज गरेका आयोजना उल्ट्याउन मन्त्री परिषदमा प्रस्ताव लगेको विषयमा मतभेद छताछुल्ल भएको हो। उहाँले अख्तियारले खारेज गरेका जलविद्युत आयोजनाहरूलाई निरन्तरता दिने निर्णय मन्त्रालयले तयार नपारेको स्पष्ट पार्नुभयो। बैठकमा मन्त्री गेवालीले सचिव छेत्रीको भनाइको खण्डन नगरी स्वदेशी लगानीकर्तालाई प्रोत्साहन गर्न जलविद्युत आयोजना खारेजी सम्बन्धी अख्तियारको निर्णय मन्त्री परिषदबाट उल्ट्याएको जिकिर गर्नुभयो। बैठकमा ऊर्जा मन्त्रालयको वार्षिक कार्यक्रमहरूबारे भएको छलफलमा सरकारवालाहरूले ऊर्जा मन्त्रालयका कार्यहरू अझै पनि प्रभावकारी बन्न नसकिरहेको भन्दै यसलाई मुलुकको माग अनुसार अगाडि बढाउनु पर्नेमा जोड दिएका छन्। बैठकमा राम्ररी छलफल हुन नसकेपछि समितिका सभापति गगन थापाले थप छलफलका लागि पुनः सोमबार बैठक बोलाउनु भएको छ। स्वीकृत गरेको कार्यक्रम अनुरूपको कार्यप्रगति भएको छ कि छैन भनेर हेर्ने हो। त्यसैले हाम्रो चासो वित्तीय प्रगतिमा मात्रै होइन, भौतिक प्रगतिमा मात्रै होइन, जुन अपेक्षित उपलब्धिको प्रतिबद्धता सहित यो कार्यक्रम स्वीकृत भएको छ। आर्थिक वर्ष 71-72 सञ्चालन हुने क्रियाकलापहरू भनेर प्रष्टसँग लेखेर भनिएको छ। ती क्रियाकलापहरू सञ्चालन भए कि भएनन् भने किन भएनन्, भयो भने कति भए र बाँकी रहेको 72 को सकिने बेलासम्म ती कुराहरू टुङ्गिन्छन् कि टुङ्गिनन् भन्ने कुरामा हामीले जान्न पनि खोजेको र आश्वस्त हुन खोजेको पनि हो। के कुराहरू हामीले सुन्यौँ। त्यसैले म मान्य सदस्यहरूलाई आग्रह पनि गर्न चाहन्छु, यो खालको छलफलमा हामी आफूले स्वीकृत गरेको कार्यक्रम के कस्तो स्वीकृत गरेका रहेछौँ, त्यसको एगेन्स्टमा यहाँभित्र भएका प्रगतिहरू सन्तोषजनक छ कि छैन भनेर हेऱ्यौँ भने छलफललाई अझ बढी हामी सार्थक बनाउन सक्छौँ।
भन्ने मलाई लाग्छ। मैले खालि मान्य सदस्यलाई अनुरोध मात्र गर्न खोजेको हुँ। बैठकमा विद्युत विकास विभाग र विभिन्न जलविद्युत आयोजनाका प्रमुखहरूले मन्त्रालयका गतिविधिहरू र समग्र कार्यक्रमहरूबारे धारणा राखेका थिए। आइतबारदेखि एसिया पेसिफिक देशहरूका उद्यमी व्यवसायी तथा पेशागत महिलाहरूको पहिलो पटक उपक्षेत्रीय सम्मेलन काठमाडौँमा शुरू भएको छ। एसिया उपक्षेत्रका महिला व्यवसायीले एसिया क्षेत्रमा उद्यमशीलताको लागि सहुलियत र अनुकूल नीति नियमको अभाव रहेको बताएका छन्। विश्वका 100 वटा क्षेत्रमा राष्ट्रिय महासंघ रहेको एसिया पेसिफिक क्षेत्र अन्तर्गतको पहिलो एसियाली महिला उद्यमी तथा पेशाकर्मीहरूको सम्मेलनमा सहभागी विभिन्न देशका महिलाहरूले महिलाहरूको उद्यमशीलताको अवस्था कमजोर रहेको बताएका छन्। आवश्यक सिप, ज्ञान, पुँजी र प्रविधिको अभावमा महिला उद्यमशीलताको विकास हुन नसकेको उनीहरूको भनाइ छ। सम्मेलनको उद्घाटन गर्दै नेपाल सरकारका मुख्य सचिव लीलामणि पौडेलले महिला उद्यमशीलता, व्यावसायिकताको विकास गर्न सकेको अवस्थामा यस क्षेत्रको समृद्धि हासिल हुन सक्ने बताउनुभयो। कार्यक्रमकी अध्यक्ष उद्यमी अम्बिका श्रेष्ठले दक्षिण एसियाली देशका महिलाहरूमा उद्यमशीलताको विकास र अवसर रहेको तर यस क्षेत्रमा उद्यमशीलताको लागि आवश्यक वातावरण नभएको उल्लेख गर्नुभयो। प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार डाक्टर दिनेश भट्टराईले नेपाल सरकारले उद्यमशीलताको विकास र महिलाको आर्थिक सशक्तिकरणको कार्यक्रमलाई प्राथमिकता दिएको बताउनुभयो। दक्षिण एसिया उपक्षेत्रीय संयोजक मगला कार्जितले दक्षिण एसियाका महिला पितृसत्तायुक्त समाजबाट प्रताडित रहेको बताउनुभयो। महिला उद्यमीहरूको सम्मेलन 2 दिनसम्म काठमाडौँमा सञ्चालन हुने भएको छ। अब बिजनेस भक्स पप। अहिलेसम्म देखिएको उद्यमी भन्नुहोस्, व्यवसायी भन्नुहोस्, पेशागत महिलाहरूको समस्या भनेको दक्षिण एसियामा सबैको समान र एकै रूपको पाइन्छ। किन भन्दाखेरि हाम्रो दक्षिण एसियाली समाज कस्तो छ भने अब यो कुरा भनिरहनु नपर्ला पितृसत्तात्मक भन्छौँ। त्यसको अर्थ पुरुषले मात्रै सहयोग नगरेको होइन। हामी यही सट्टामा हुर्केको भएर हामी महिलाहरूभित्र पनि त्यो चिजहरू छ र सरसर्ती हेर्दा पुरुषहरूको कारणले नै महिलाको विकास नभएको हो कि भनेर होइन, अलिकति त्यो दृष्टिकोणले हेरिन्छ। त्यो होइन, पुरुष र महिला यो समाजको एउटा रथको 2टा पाङ्ग्रा हामी भन्छौँ र साथसाथै जहाँ महिलाको पूजा हुन्छ त्यहाँ भगवान पनि खुसी हुन्छ भन्ने छ। Well, most of the South Asian countries are under the impression that women can hardly do anything and we cannot achieve as much as men can. Men do have a lot of support, but women feel they lack support. And that is where first problem is with their own thought process. The second problem comes when a woman comes out and men hardly show any support, and that's where she lacks. A lot of possibilities. There are immense possibilities for women to go ahead with businesses, provided government supports them, their families support them, and we have a lot of training institutes for these purposes. I'm sure they'll go a long way ahead. I think the biggest challenge is finance and, of course, a market for their product. We hope that we can do something for that through a program called Sourcing Women Vendors through the ITC program. It's about matching women that are selling product, women vendors, with governments and large corporations that need to buy product. And we are asking the governments to commit to a certain percentage of money that they will put aside for the procurement officers to buy product from women. अब गभर्नमेन्टको पोलिसीमा चाहिँ पनि के छ भने अब गभर्नमेन्टले पनि अब एउटा पोभर्टी एलिभेसन फन्ड PAF भनेर चाहिँ जुन गरेको छ, अब त्यसमा उहाँहरूले अब शिक्षित बनाउने, उद्यमी बनाउने यो भने जुन भइरहेको छ है। तर कस्तो भइदियो भने एक त एकदम शिक्षित नै छैन हाम्रो, धेरै तल हामी चाहिँ जब लो इन्कम ग्रुपमा गयौँ भने उहाँहरूको चाहिँ ठुलो एउटा समस्या चाहिँ के छ भने उहाँहरू चाहिँ उच्च के यो हाम्रो साक्षर नै छैन। अब यहाँ साक्षर त कस्तो भइदियो भने आफ्नो नाम लेख्न जान्यो, आफ्नो नाम पढ्न जानेपछि साक्षर भन्यो। त्यो साक्षरताले त हाम्रो यो हाम्रो उद्यमी दिदीबहिनीहरूलाई त्यसले त मद्दत गर्दैन। यो त खालि जागिर खानलाई नाम लेख भन्यो भने नाम लेख्न जान्यो, पढ भने पढ्न जान्यो होइन, त्यतिले त्यो चाहिँ पुग्दैन। तालमेल चाहिँ अन्तर्राष्ट्रिय लेभल, राष्ट्रिय लेभल र लोकल लेभलको चाहिँ मिलिरहेको छैन के।
जस्तो कस्तो भने जस्तै अन्तर्राष्ट्रिय लेभलको महिलाको सोच छुट्टै हुनसक्छ, अब काठमाडौँको छुट्टै हुनसक्छ भने त्यो अनुसारको पोलिसी चाहिँ लोकल लेभलमा चाहिँ लागू नहुँदैछ कि धेरै समस्या। काठमाडौँमा त अब ठाउँ ठाउँमा बजार छ, कोडेश्वरमा गएर बेचे पनि हुने जहाँ पनि, त्यहाँ त गाउँमा त किन्दा पनि किन्दैन, अनि सहरमा ल्याउँदा पनि अब ट्राभलको त्यो चाहिँ समस्या चाहिँ मेन हामीले बोक्नु पर्यो। हामी निरन्तर बिजनेस न्यूजमा छौं। बुधबारदेखि सञ्चालन भएको 26औं राष्ट्रिय औद्योगिक वस्तु तथा प्राविधिक प्रदर्शनी र उत्कृष्ट लघु घरेलु तथा साना उद्यमी पुरस्कार कार्यक्रमको आइतबार समापन भएको छ। घरेलु तथा साना उद्योगको प्रवर्धन तथा विकास गर्नको लागि आयोजना गरिएको यस मेलामा करिब 9 करोड 50 लाखको आर्थिक कारोबार भएको बताइएको छ भने 6,05,000 अवलोकनकर्ताहरूले अवलोकन गरेको आयोजकले बताएका छन्। यस प्रदर्शनीमा करिब 317 स्टल राखिएको थियो। यस प्रदर्शनीमा सहभागी उद्यमीहरूबाट उत्पादन भएको वस्तुहरूलाई 15वटा समूहमा विभाजन गरी प्रत्येक समूहबाट एक जना उत्कृष्ट उद्यमीलाई नगद पुरस्कार, सिल्ड र प्रमाणपत्र उद्योग मन्त्री महेश बस्नेतबाट वितरण गरिएको थियो। बुधबारदेखि सञ्चालन भएको 26औं राष्ट्रिय औद्योगिक वस्तु तथा प्राविधिक प्रदर्शनी र उत्कृष्ट लघु घरेलु तथा साना उद्यमी पुरस्कार कार्यक्रमको आइतबार समापन भएको छ। घरेलु तथा साना उद्योगको प्रवर्धन तथा विकास गर्नका लागि आयोजना गरिएको यस मेलामा करिब 9 करोड 50 लाखको आर्थिक कारोबार भएको बताइएको छ भने 6,05,000 अवलोकनकर्ताले अवलोकन गरेको आयोजकले जनाएको छ। प्रदर्शनीमा करिब 317 स्टल राखिएको थियो। यस प्रदर्शनीमा सहभागी उद्यमीहरू उत्पादन भएको वस्तुहरूलाई 15वटा समूहमा विभाजन गरी प्रत्येक समूहबाट एक जना उत्कृष्ट उद्यमीलाई नगद पुरस्कार, सिल्ड र प्रमाणपत्र उद्योग मन्त्री महेश बस्नेतबाट वितरण गरिएको थियो। पर्यटन पत्रकारहरूले आफ्नो माग पूरा नभए आन्दोलन गर्ने चेतावनी दिएका छन्। समग्र पर्यटन पत्रकारहरूको सञ्जाल नेपाल पर्यटन पत्रकार मञ्च TJF नेपालले नेपाल पर्यटन बोर्ड सञ्चालक समितिलाई 5 बुँदे लिखित ध्यानाकर्षण पत्र बुझाउँदै यस्तो चेतावनी दिएको हो। मञ्चको टोलीले आइतबार नेपाल पर्यटन बोर्ड सञ्चालक समितिलाई भेटेर सो ध्यानाकर्षण पत्र बुझाएको हो। मञ्चको लिखित मागपत्रमा नेपाल पर्यटन बोर्डले पर्यटन पत्रकारहरूसँग संस्थागत सहकार्य नगरेको भन्दै आगामी हरेक कार्यक्रमहरूमा संस्थागत सहकार्य गर्नुपर्नेमा जोड दिएको छ। मञ्चको ध्यानाकर्षण पत्र बुझ्दै बोर्ड सञ्चालक समिति सदस्य फुर्वा गालजेन शेर्पा, घनेन्द्र श्रेष्ठ, नेपाल पर्यटन बोर्डका निमित्त CEO नन्दिनी लहाई थापाले अहिलेसम्म पत्रकारहरूको लागि छुट्टै व्यवस्था गरिए पनि त्यसलाई सबैको मर्म र भावना अनुरूप सञ्चालन गर्न नसकिएको भन्दै आगामी दिनमा त्यसलाई ध्यानमा राखेर कार्यक्रम तय गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। कला र कौशल हाम्रो नेपाली ब्रान्ड नै राम्रो भन्ने मूल नाराका साथ फागुन 13 गतेदेखि फागुन 19 गतेसम्म चौथो बृहत राष्ट्रिय छाला जुत्ता तथा वस्तु भृकुटी मण्डपमा प्रदर्शनी हुने भएको छ। नेपाली साना घरेलु तथा लघु उद्योगहरूलाई वैज्ञानिक रूपले आधुनिकीकरण गर्दै विदेशी बजारमा समेत परिचय दिलाउँदै राष्ट्रिय अर्थतन्त्रमा टेवा पुर्याउने लक्ष्य राखेको आयोजकको भनाइ छ। यस प्रदर्शनीमा करिब 40वटा स्टल रहेको आयोजकले बताएको छ। प्रदर्शनीमा करिब 60,000 देखि 80,000 दर्शक भित्र्याउने लक्ष्य लिइएको बताइएको छ। कला र कौशल हाम्रो नेपाली ब्रान्ड नै राम्रो भन्ने मूल नाराका साथ फागुन 13 गतेदेखि फागुन 19 गतेसम्म चौथो बृहत राष्ट्रिय छाला जुत्ता तथा वस्तु भृकुटी मण्डपमा प्रदर्शनी हुने भएको छ। नेपाली साना घरेलु तथा लघु उद्योगहरूलाई वैज्ञानिक रूपले आधुनिकीकरण गर्दै विदेशी बजारमा समेत परिचय दिलाउँदै राष्ट्रिय अर्थतन्त्रमा टेवा पुर्याउने लक्ष्य राखेको आयोजकको भनाइरहेको छ। यस प्रदर्शनीमा करिब 40वटा स्टल रहेको आयोजकले बताएको छ। प्रदर्शनीमा करिब 60,000 देखि 80,000 दर्शक भित्र्याउने लक्ष्य लिएको आयोजकले बताएको छ। पल्लवी इन्टरप्राइजेसले जापानबाट उत्पादित युवासा VRLA ब्याट्री नेपाली बजारमा ल्याएको छ। यो ब्याट्री विश्वकै राम्रो मध्येको एक भएको पनि पल्लवी इन्टरप्राइजेसले जनाएको छ। विशेष त मोटरसाइकलमा प्रयोग गरिने यो ब्याट्रीमा क्वालिटी क्लेमको अनुपात सबैभन्दा कम रहेको बताइएको छ। नेपालको सबभन्दा पुरानो व्यापारी घराना मध्येको राठी समूह अन्तर्गत पल्लवी इन्टरप्राइजेसले कोरियाबाट रकेट ब्याट्री, जापानबाट युवासा ब्याट्री आयात गर्दै नेपाली बजारमा बिक्री वितरण गर्दै आएको छ। त्यसबाहेक इन्टरप्राइजेसले भियतनामबाट आयातित SRC का नाइलन टायर तथा सैलुनका रेडियल टायर पनि बिक्री वितरण गर्दै आएको छ।
पल्लवी इन्टरप्राइजेसले जापानबाट उत्पादित युआशा VRLA ब्याट्री नेपाली बजारमा ल्याएको छ। यो ब्याट्री विश्वकै राम्रो मध्येको एक भएको पनि पल्लवी इन्टरप्राइजेसले जनाएको छ। विशेषतः मोटरसाइकलमा प्रयोग गरिने यो ब्याट्रीमा क्वालिटी क्लेमको अनुपात सबैभन्दा कम रहेको बताइएको छ। नेपालको सबैभन्दा पुरानो व्यापारिक घराना मध्येको राठी समूह अन्तर्गत पल्लवी इन्टरप्राइजेसले कोरियाबाट रकेट ब्याट्री, जापानबाट युआशा ब्याट्री आयात गर्दै नेपाली बजारमा बिक्री वितरण गर्दै आएको छ। त्यसबाहेक इन्टरप्राइजेसले भियतनामबाट आयातित SRC का नायलन टायर तथा सैलुनका रेडियल टायर पनि बिक्री वितरण गर्दै आएको छ। आइतबार शेयर बजार साताको पहिलो दिनमा नै 11 अङ्कभन्दा बढीले घटेको छ। शेयर कारोबारमा उत्पादनमूलक बाहेक सबै समूहको शेयर कारोबार घटेको हो। आइतबार शेयर कारोबारमा भारी गिरावट आएको छ। आइतबार एकै दिन 11 अङ्कभन्दा बढीले गिरावट आएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। आइतबार बैंकिङ, जलविद्युत, बीमा, फाइनान्स लगायतको समूहको शेयरमा भारी गिरावट आएपछि समग्र शेयर कारोबारमा गिरावट आएको छ। शेयर कारोबारमा लगातार गिरावट आउने क्रम जारी रहेको छ। शेयर कारोबारमा के कति कारणले गिरावट आएको हो भने स्पष्ट भएको छैन। अब अन्तर्राष्ट्रिय बिजनेस न्यूज। लामो समयदेखि आर्थिक मन्दीको सामना गरिरहेको ग्रिसका लागि आर्थिक सहयोग जारी राख्न युरोजोनका मुलुकहरू सहमत भएका छन्। ग्रिसको आर्थिक व्यवस्था सुधार गर्न युरोजोनले गरेको सहयोग 4 महिना थप गर्ने सम्झौतामा हस्ताक्षर भएको हो। युरोजोनका अर्थमन्त्रीले ग्रिसको अर्थव्यवस्था सुधारका लागि सञ्चालित कार्यक्रम 4 महिनाका लागि थपिएको जानकारी दिनुभयो। युरोजोनको सहयोगपछि पछिल्लो केही वर्षदेखि जारी आर्थिक सङ्कटबाट ग्रिसले केही राहत पाएको थियो। 4 महिना थपिएको सहयोगपछि ग्रिस आर्थिक सङ्कटबाट पूर्ण मुक्ति पाउने युरोजोनको विश्वास छ। यसअघि ग्रिसले युरोजोनसँग 6 महिनाको थप सहयोग मागे पनि पछि 4 महिनामा राजी भएको हो। अब 4 महिनाभित्र ग्रिसले युरोजोनका 19 मुलुकसँग लिएको आर्थिक सहयोग फिर्ता गर्नुपर्नेछ। सम्झौतापछि ग्रिसले मुलुकको आर्थिक सुधारको घोषणा छिट्टै गर्ने प्रतिबद्धता पनि जारी गरेको छ। ग्रिसका अर्थमन्त्री यानिस वारोफाकिसले सोमबारसम्म आर्थिक सुधारको योजनाको सूची सार्वजनिक गर्ने बताएका छन्। हामी निरन्तर बिजनेस न्यूजमा छौं। हामी निरन्तर बिजनेस न्यूजमा छौं। अब समृद्धि अभियान। आर्थिक समृद्धिको लागि घर संसारमा हामीले घर परिवारको आर्थिक समृद्धिसँग सम्बन्धित विभिन्न विषयवस्तुहरूलाई समेट्दै आइरहेका छौं। घर परिवारका सदस्यहरूको स्वरोजगारको लागि स्वदेशी तथा परम्परागत उद्योगको विकासमा औद्योगिक मेला तथा प्रदर्शनी फलदायी हुने मेलामा सहभागी व्यवसायीहरूले बताउँछन्। नेपालका परम्परागत हस्तकला तथा औद्योगिक वस्तुको विषयमा तयार पारिएको एक रिपोर्ट। घर परिवारको सदस्यहरूको स्वरोजगारको लागि स्वदेशी तथा परम्परागत उद्योगको विकासमा औद्योगिक मेला तथा प्रदर्शनी फलदायी हुने मेलामा सहभागी व्यवसायीहरू बताउँछन्। नेपालका परम्परागत हस्तकला तथा औद्योगिक वस्तुको लागि सरकारले सहयोग र प्रवर्धन गर्न सकेको खण्डमा नेपालमा स्वरोजगार तथा आर्थिक समृद्धि हासिल हुन सक्ने घरेलु तथा साना उद्यमीहरूको भनाइरहेको छ। हैन, हामीले अपेक्षा चाहिँ हामीले चाहिँ पहिला सुरुमा 3 करोड भनिन्थ्यो, त्योभन्दा बढी अहिले हामीले बुझ्दाखेरि लगभग 5 करोडको व्यापार भएको उद्यमीहरू अहिले 71 जिल्लाबाट उद्यमीहरू आएका छन् र अहिले साँच्चै लघु तथा साना उद्योगको प्रवर्धन यो प्रदर्शन राम्रो भएको हामीले महसुस गरेका छौँ। घरेलु उत्पादनहरूको विकास गर्नको निम्ति बेसिक त घरेलु उत्पादनहरू के हुन् भन्ने कुरा नै आइडेन्टिफाई गर्नुपर्छ, बुझ्नु पर्यो। अब हाम्रो चाहिँ सन्दर्भमा नेपालको कन्सेप्टमा हामीले प्रयोग गर्ने लगभग 90% सामानहरू चाहे अन्यत्र ठाउँबाट इम्पोर्ट गर्दा पनि त्यो वास्तवमा घरेलु उद्योग मार्फत उत्पादन गर्न सकिने सामानहरू हुन्छन्। र तपाईले आफ्नो किचन, आफ्नो घर, आफ्नो आँगन हेर्नुभयो भने लगभग हामीले प्रयोग गर्ने वस्तुहरूमा 90% सामानहरू हामीले आफ्नै ठाउँमा उत्पादन गर्न सक्छौँ। परम्परागत सिप, प्रविधि, पेशा तथा व्यवसायको लागि सरकार तथा सरोकारवाला निकायहरूले साना तथा मझौला व्यवसायीहरूको लागि बजार प्रवर्धनका लागि उचित वातावरण र नीति नियमको व्यवस्था गरेको अवस्थामा स्वदेशी उद्योगको राम्रो भविष्य रहेको व्यवसायीहरू बताउँछन्। प्रदर्शन नभए त यो साना उद्यमीहरूले ठुलो स्थलमा ठुलो ठाउँमा गएर उहाँहरूले आफूले मार्केटिङ गरेर के पनि गर्न सक्नुहुन्न। यो प्रदर्शन चाहिँ घरेलु साना उद्योगको हकमा चाहिँ सरकारले गरिदिनै पर्छ। उहाँहरूको सामान चिनाइदिने काम हो यो। उहाँहरूले आफूले चिनाउन सक्ने अवस्था छैन। जस्तो तपाईँको जुम्ला, हुम्ला, कालीकोट, मुगु, शङ्करसभा, भोजपुर, तेह्रथुम, ताप्लेजुङका सामानहरू कसले चाहिँ तपाईँको चिनाइदिन्छ त? तपाईँ हामीलाई चिनाउने काम चाहिँ सरकारले गरिदिनु पर्यो। उहाँहरू ताप्लेजुङको मान्छे यहाँ आएर चिनाउन सक्नुहुन्न, उहाँहरू मार्केटिङ गर्न सक्नु, आफै सक्षम हुनुहुन्न नि। त्यो हिसाबमा सरकारले गरिदिनुपर्छ।
रोजगारीको लागि साना तथा घरेलु उद्योगको विकास तथा प्रवर्धन गर्नुपर्ने भनाइ व्यवसायीहरूको छ। देशभित्रै साना उद्योग तथा परम्परागत कामधन्दाको वातावरण निर्माण गर्न सकेको खण्डमा विदेश धाउन नपर्ने भनाइ साना उद्यमी व्यवसायीहरूको रहेको छ। यस्तो चाहिँ धेरै ठाउँमा धेरै जिल्लाहरूमा गर्यो भने चाहिँ विकास हुन सक्छ। किनभने तपाईँ प्रत्येक जिल्लामा चाहिँ एउटा कोसेली घर त्यस्तै यस्तै एक्जिबिसन गर्दै एउटा स्टलहरू राख्ने अवसरहरू दियो भने यसको विकास हुन सक्छ र अरू ठाउँमा पनि लगेर यसको क्षमता वृद्धि गर्न सकिन्छ र आर्थिक वृद्धिहरू गर्न सकिन्छ। मेला अलि छोटो अवधिको मेला भयो। यो मेला हाम्रो जाने सोचाइ अनुसार यो छोटो अवधिको मेलामा हामी घरेलु उत्पादनलाई त्यति व्यापक रूपमा प्रचार प्रसार गर्न सकेनौँ, बिक्री वितरण गर्न सकेनौँ। अलि अवधि पनि लामो बढाउनु पर्ने मैले महसुस गरेको छु। सरकारले देशभित्रै काम गरेर खाने र उद्योग व्यवसाय गर्ने वातावरणको माग साना उद्यमी तथा व्यवसायीहरूको छ। हवस् त, आजको आर्थिक विषयवस्तुहरूको सामग्री बिजनेस टुडे सहित आर्थिक समृद्धि अभियानबाट बिदा हुन्छौँ। नमस्ते।